नमस्कार एसटिभी टकमा स्वागत छ दर्शकबिन हामी एसटिभी टकमा विभिन्न क्षेत्रमा रहेर कुराकानी बहस गर्ने गर्दछौँ मुख्यतया अहिले हामीले कोभिड उन्नाइसले पारेको प्रभाव र यसबाट कसरी बस्ने र यसको अब विकल्प काम गर काज सुरुवात गर्नका लागि कसरी गर्न सकिन्छ सबै काम गर्नका लागि यो विषयमा हामीले बहस गरिरहेका छौँ र स्थानीय सरकार प्रदेश र सङ्घीय सरकारले गरेका काम उपलब्धि कस्ता छन् यो आम नागरिक र राजनीति गर्ने व्यक्तिहरूले यो सन्तोष सन्तुष्ट छन् या कहाँनिर चुक्यो आ, यो कोरोना भाइरस नियन्त्रणमा सरकारले कसरी व्यवस्थापन गरियो या विषयमा हामी कुराकानी गर्ने गर्दछौँ आज हामीले राजनीतिक क्षेत्र जुन स्थानीय प्रदेश सङ्घ सरकारले कोरोना भाइरस अर्थात् कोभिड उन्नाइस नियन्त्रणमा गरेको प्रयास र अन्य विविध विषयमा हालसम्मको प्रगतिमा विपक्षी दलले कस्तो लिएको छ त सरकारले गरेका काम राम्रा छन् या त्यहाँनिर के गल्ती भयो कहाँनिर सुकेको छ यो विषयमा हामी कुराकानी गर्नेछौँ हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेस महासमिति सदस्य हेमराज ओझा उहाँ कञ्चनपुरको कृष्णपुर नगरपालिकामा स्थानीय तह निर्वाचनमा मेयरको प्रत्याशी पनि हुनुहुन्थ्यो उहाँसँग मुख्यतया तिन तहको सरकार कृष्णपुर नगरपालिकाले हालसम्म गरेको कस्ता प्रगति गरेको छ कहाँ कहाँनिर गल्ती गरेको छ कसरी सच्याउनुपर्छ यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ सर स्वागत छ धन्यवाद विष्टजी तपाईँ सर्वप्रथम तपाईँको यो सम्पूर्ण टिमलाई धन्यवाद र तपाईँको यो सुप अनलाइन टिभी हेर्नु हेरिरहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीलाई पनि नमस्कार करिब भनौँ सुरुवाती चरणमा हामीले कोरोना भाइरस नियन्त्रणमा सरकारले गरेको प्रयास कस्तो रह्यो भन्ने विषयमा केन्द्रित छौँ मुख्यतया प्रदेश सङ्घभन्दा पनि तपाईँको निर्वाचन क्षेत्र र तपाईँ राजनीति गर्ने थलो कृष्णपुर नगरपालिकाले कोरोना भाइरस नियन्त्रण तथा रोकथाममा गरेका प्रयासहरू कस्तो रह्यो तपाईँले आम नागरिक कहाँ गइरहँदा कस्तो प्रतिक्रिया आउँछ नागरिकको गुनासो कस्तो आउँछ अब विष्टजी तपाईँले स्थानीय तहको कुरा गर्नुभयो कुनै पनि स्थानीय तह भनेको सङ्ग्रह प्रदेशले गर्ने काममा पनि प्रभाव पर्ने हो तिनले गरेका काममा पनि प्रभाव पर्ने हो र झन् यो कम्युनिस्ट सा त्यो सरकार भएको व्यवस्थामा त यो यिनीहरूको क्याडर बेस भएको कारणले झन् देशमा कम्युनिस्टको सरकार केन्द्रमा पनि कम्युनिस्ट सरकार प्रदेशहरूमा छ प्रदेशमा कम्युनिस्ट सरकार भएको कारणले त्यसको प्रत्यक्ष पर र परो, परोक्ष प्रभाव अब यो स्थानीय तहहरूमा पनि पर्ने र कम्युनिस्टले जितेको जितेका स्थानीय त झन् धेरै पर्ने हुनाले तपाईँले मलाई यो स्थानीय तहको कुरा गर्नु गर्नु हो मैले चाहिँ जहाँ मेरो कार्यक्षेत्र हो त्यो पनि कम्युनिस्टले जितेको चाहिँ स्थानीय तह भएको कारणले त्यहाँ पनि केन्द्र र चाहिँ प्रदेशको प्रभाव परेकै अवस्था हो त्यसले कस्तो प्रतिक्रिया भनौँ न जुन जसरी काम गर्नु नि यो बेला जसरी काम गरेको गरे अवस्था छ कि नै अब बेसी तपाईँले पनि धेरै रिपोर्टिङ गर्नुभएको छ ठाउँ ठाउँको रिपोर्टिङ गर्नुभएको छ कृष्णपुर नगरपालिकाकै पनि तपाईँले रिपोर्टिङ गरेको मैले पटक पटक, पटक तपाईँको जो चाहिँ मिडियामार्फत पढ्ने गरेको छु अब पहिलो कुरा त के हो भन्दाखेरि यो विश्वमा विश्व महामारी हो विश्वव्यापी रूपमा फैलिएको महामारी भएको कारणले ने यो नेपालको सरकारले निम्ति आएको चाहिँ महामारी होइन र त्यो चाहिँ यसमा यो महामारीका लागि था, सरकार दोषी छैन फेरि पनि के हो भन्दाखेरि महामारी आइसकेपछि यसलाई व्यवस्थापन कसरी गर्ने यसलाई निरूपण कसरी गर्ने यसको रोकथाम कसरी गर्ने यसमा जनसह सहभागिता कसरी गराउने भन्ने कुरा चाहिँ सरकारको महत्त्वपूर्ण पक्ष हो तपाईँको प्रारम्भिक दिनदेखि नै देख्नुभयो कुनै कुनै चाहिँ व्यवस्थापन बिना कुनै चाहिँ योजना बिना सरकारले चाहे चाहिँ लकडाउन गर्ने नचाहे चाहिँ सरकारलाईको आवश्यकता अनुसार कति बेला खोल्ने कति बेला चाहिँ लकडाउन गर्ने भन्ने कुरा यो सामाजिक आवश्यकता र कोरोना कहरको आवश्यकता भन्दाखेरि यो चाहिँ सरकारको आवश्यकतामा हुने कुरा हो जो प्रारम्भिक चाहिँ लकडाउनको अवस्था थियो भोलिपल्ट एसी छ देशमा तपाईँको जहाँ हामी यहाँ धनगढी छौँ धनगढीमा तपाईँ मेरो इन्टरभ्यू लिँदै हुनुहुन्छ यहाँ त घरबाट जाने विद्यार्थी हुनु त उहाँको लागि ती विद्यार्थीहरूको लागि सहज थियो होला पाहाडमा त एक महिना अगाडि अथवा पाँच दिन अगाडि दस दिन अगाडि गएर डेरा लिनुपर्ने अवस्था छ परीक्षा केन्द्रमा पुग्नुपर्ने अवस्था छ चा। विद्यार्थीहरू चाहिँ परीक्षा दिनलाई पनि बाँस बस्नुपर्ने अवस्था त्यति कति चाह त्यहाँ शास्ति भयो होला यो चाहिँ के छ भन्दाखेरि यो सरकारले चाहिँ परिकल्पना गर्न सकेन यदि भोलिपल्ट चाहिँ तपाईँको चाहिँ परीक्षा क्यान्सल गर्नु नै थियो भने त्यो परीक्षा चाहिँ हुन सक्थ्यो त्यति नै कहर भएको अवस्था होइन बोर्डरहरू बन्द गरेर त्यो परीक्षा लिन सकेको भए परीक्षा हुनसक्ने अवस्था त्यस कारणले चाहिँ बिना योजना मुताबिक गरेको चाहिँ त्यो कामको प्रभाव सबै ठाउँमा परे अवस्था छ र एकदम अस्तव्यस्त छ हामीले देख्यौँ अब चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो घर चाहिँ आउने चाहिँ लागे अवस्थामा कुनै पनि मान्छे तपाईँ अस्पतालको बेडमा मान्छे भए पनि अन्तिम अवस्था भयो भने मेरो घरमा पुर्याइदियो म आफ्नो घरमै मर्छु अस्पतालमा मर्दैन भन्छ देशभित्रै पनि भने इन्डियामा भएका नेपाली दाजुभाइहरूलाई देश नआउन दिने अवस्था यो सरकारले सिर्जना गर्यो इन्डियाबाट आउने सबै नेपाली दाजुभाइहरू अपराधी हुन् भन्ने चाहिँ चाहिँ भन्ने खालको व्यवहार यो सरकारले गर्यो त्यस्तै ते के गर्यो भन्दाखेरि समाजमा एकदम नकारात्मक असम्मत रह्यो तपाईँ देख्नुभयो दार्जुला घटना क्रियापुत्रीहरूले पनि आफ्नो चाहिँ त्यो चाहिँ सामाजिक कार्य चाहिँ गर्न पाएनन् त्यस्तो अवस्था गरे हुनाले सरकार चाहिँ के भयो त जन भएन र चाहिँ तपाईँ अर्को कुरामा तपाईँलाई बिनाउनु पूर्व के अनुरोध गरौँ भने जो चाहिँ इन्डिया गएका चाहिँ दाजुभाइ दिदीबहिनीहरू हुन् उनीहरू के हुन् भन्दाखेरि एकदम चाहिँ तपाईँको चाहिँ कम्युनिस्टहरूका परिभाषामा सर्वाहारा हुन् होइन मतलब आर्थिक अवस्था कमजोर भएका हुन् र भने तीप्रति त सरकार उत्तरदायी हुन सकेन भने चाहिँ अरूप्रति के भयो होला भन्ने कुरा पनि हामी सहजै अनुमान लगाउन सक्छौँ र तपाईँ महत्त्वपूर्ण कुरा के भयो भने अब वास्तवमै हो हाम्रो चाहिँ देशमा तिनतिर भारत छ एकतिर चिन छ र हामी कहाँ आउने भनेको इन्टरनेसनल फ्लाइटहरू पनि बन्द भएपछि अब देशभित्र भनेको इन्डियाबाट आउने र सङ्क्रमण हुने सम्भावना ज्यादा भएको अवस्था हो त्यसलाई चाहिँ तपाईँले देख्नुभयो तपाईँले गोरीभन्टा नाकामा जानुभयो अब चाहिँ जान गौरफेन्टामा नाकामा आउँदाखेरि प्रदेश सरकारको उपस्थिति के हो त शून्य जस्तो भयो करिब करिब होइन मैले चाहिँ म फर्स्ट डेदेखि नै त्यो नाकामा गएको छु र एक दिन त म फर्स्ट फर्स्ट सेकेन्ड डे जाँदाखेरि चाहिँ तपाईँको यो भन्सारको स्कुलमा चाहिँ नवदुर्गा स्कुलमा चाहिँ आठ सय मान्छे चाहिँ त्यतिकै चाहिँ दुई दिनदेखि चाहिँ खान पाएर बसिराखेको अवस्था थियो उहाँहरूको उद्धार पनि गर्नुभयो त्यहाँ चिया नास्ता लगाएर हो एकदम द... एक एकदम चाहिँ कस्तो भन्दाखेरि मैले चाहिँ था। त्यो यस्तो चाहिँ तपाईँको चाहिँ सुन्दाखेरि दर्दनाक कुरा यहाँ देश चाहिँ लकडाउनको अवस्था छ पसलहरू जम्मै बन्द छन् चाहिँ दुई दिनदेखि चाहिँ त्यहाँ कसैले राम्ररी पानी पनि खान पाएको अवस्था छ त्यसपछि चाहिँ मैले चाहिँ तपाईँले भने जस्तै मैले चाहिँ अब त्यो मैले एकदम लेट चाहिँ इभिनिङमा थाहा पाएँ साँझभन्दा आठ नौ बजीतिर मैले थाहा पाएँ त्यहाँमा गएँ अब त्यति बेला गर्न सकिने अवस्था केही थिएन एकदम पिरोले हेर्नुहोस् त्यसपछि भोलिपल्ट बिहान मैले यो दुधका चाहिँ ड्रमहरू आउँछन् डेरीमा गएर आफै दुध चाहिँ सय लिटर दुध कलेक्सन गरेँ अनि चाहिँ यो चिने जानेका चाहिँ जो किराना पसलवाला तिनीहरूको का त कानबाट मैले चाहिँ पन्ध्र सयदेखि दुई हजार पिस जतिको चाहिँ त्यो बिस्कुट कलेक्सन गरेर उहाँहरूलाई त्यो मैले चाहिँ भोग भोगै पैसालाई अलिकति भए पनि थोरै चाहिँ राहत भएको अवस्थामा थोरै पनि चाहिँ साना बालबाली दुधे बालबाल बालिकाहरूलाई अथवा साना बच्चाहरूलाई राहत भएको अवस्था भयो त्यसपछि चाहिँ मैले लगातार नियमित रूपमा चाहिँ मैले त्यसपछि गौरी फन्टा नाकामा पनि तपाईँको डोकेबजारमा गएर पनि यो चाहिँ सेवा दिएँ र चाहिँ तपाईँ के छ भन्दाखेरि तर त्यतिन्जेल पनि सरकारको उपस्थित थिएन त्यहाँ त्यो त्यसको पनि पाँच दस दिनपछि चाहिँ तपाईँको प्रदेश सरकारको सामान्य उपस्थिति जस्तो देखिन्थ्यो यद्यपि चाहिँ यो धनगढी महानगरपालिकाको केही न कहीँ चाहिँ केही नभए नव त्यसपछिका दिनमा नवदुर्गाको चाहिँ क्वारेन्टाइनमा अलिअलि चाहिँ केही देखिन्थ्यो र केन्द्र र चाहिँ प्रदेश सरकार एकदम उदासीन थियो त्यस कारणले के भन्दा यसैको प्रभाव स्थानीय तहमा पनि परेको अवस्था हो र तपाईँलाई मैले भन्दाखेरि स्थानीय तहको हकमा चाहिँ म कृष्णपुर नगरपालिकाको मेयरको उम्मेदवार विषय तपाईँले भन्नुभयो वास्तवमा कृष्णपुर नगरपालिकामा नेपाली काङ्ग्रेस तर्फबाट मेरोको उम्मेदवार थिएँ अब म पराजित भएको अवस्था हो र यो चाहिँ लोकतन्त्रमा त्यो एकदम स्वीकारिएको अवस्था हो जनमतको कदर गरेको अवस्था हो मैले चाहिँ तपाईँको चाहिँ त्यो लकडाउन अवधि भएपछि यो चाहिँ विश्वव्यापी घरमा सबैको सहयोग हुनुपर्छ भनेर प्रारम्भिकमा मैले कृष्णपुर नगरपालिकाको विप विपद व्यवस्थापन कोषमा मैले चाहिँ एकाउन्न हजार रुपियाँ जम्मा गरेँ अवस्था हो मैले आफ्नो व्यक्तिगत तर्फबाट त्यो किन गरेँ भन्दाखेरि अब यो कोरोनाको कहर छ विश्वव्यापी छ र मैले चाहिँ म चाहिँ प्रतिपक्षको मान्छे हुँ नगरपालिकाको लागि म प्रतिपक्षको मान्छे हुँ र मैले चाहिँ सकारात्मक दृष्टिकोण राखेँ भने सबै चाहिँ समुदायको समा सकारात्मक दृष्टिकोण हुन्छ र चाहिँ त्यो चाहिँ के छ भन्दाखेरि त्यो राख्नुपर्ने हुन्छ र हामीले चाहिँ पा मैले एकाउन्न हजार जम्मा गर्नुभन्दा पहिले पनि हाम्रो चाहिँ नेपाली काङ्ग्रेसको जिल्ला कार्य समितिले नगर कार्य समितिले वडा कार्य समितिले एकदमै चाहिँ कुनै कुरामा पनि न अल्झिएर अल एकदम चाहिँ स्थानीय तहलाई नगर रूपमा वडागत रूपमा सबैलाई चाहिँ यो चाहिँ एकदम साथ दिएर चाहिँ जाने भन्ने मान्यता थियो र त्यही सिलसिलामा मैले पनि एकाउन्न हजार दिएँ ताकि सारा सबैले के बुझौँ भन्दाखेरि एकदम चाहिँ कृष्णपुर नगरपालिका चाहिँ यो कोरोना कहरमा कोही पनि यहाँ चाहिँ पक्ष र विपक्षमा छैन सबै चाहिँ यसका विरुद्धमा छन् भन् सबै समर्थनमा छन् र यो कोरोना कहरका सबै चाहिँ विपक्षमा छन् र यसलाई चाहिँ यसलाई चाहिँ निमिट्यान्न पार्न लागेका छन् भन्ने बुझौँ भन्ने मनसा मैले त्यो गरेँ अवस्था हो त्यसै यो प्रसङ्ग अब जुन मुख्यतया हामी केन्द्रित रहँ नगरपालिका भनौँ न जस्तो हामीले नगरपालिकाको जनप्रतिनिधि कहाँ बुझ्दा हामी एकदम हाम्रो तर्फबाट हुने काममा कुनै चुकेका छैनौँ हामी सफलताका साथ हामीले काम गऱ्यौँ यो बिचमा पाँच महिनाको अवधिमा भनेर भनेका छन् तपाईँ प्रतिपक्षी भनेको जन जनताका गुनासा तपाईँसँग आयो होला होइन बढी गुनासाहरू त्यो सफलताका साथ नै गएको देख्नुहुन्छ कि के देख्नुहुन्छ अब तपाईँले सुरुमै कृष्णपुर नगरपालिका केन्द्रित भन्नुभयो विष्टजी यो कोरोनाका बेला कृष्णपुर नगरपालिकामा कोरोनासँगै सम्बन्ध लिएर दुईवटा घटना घटे एउटा घटना भनेको कृष्णपुर नगरपालिकाको वार्ड नम्बर सातको निर्वाचित वडा अध्यक्ष बित्नुभयो कहाँ बित्नु भन्दाखेरि तपाईँको चाहिँ क्वारेन्टाइनमै बित्नुभयो र त्यो दिन म पनि बजार थिएँ र डोके बजारमा तिन बजे मैले त्यो कन्सन सम्बन्धित वडामा खबर गरेको थिएँ तपाईँको वडाको चाहिँ साथीहरू चाहिँ धेरै आउनु भएको छ म हरेक हरेकवटामा चाहिँ म डोके बजार हुँदाखेरि अलिकति ज्यादा चाहिँ दाजुभाइ दिदीबहिनीहरू जुन जुनवटाको आउनुभयो त्यो कृष्णपुर नगरपालिका मात्र होइन मैले चाहिँ जानेका अथवा फो ऊ गर्न सक्ने कृष्ण कञ्चनपुरका त करिब करिब सबै नगरपालिकाका त्यो कुनै पनि दल होस् कुनै पनि त्यो त्यो केही थिएन ओडाछेजीहरूलाई म खबर गरेँ ताकि उहाँहरूलाई व्यवस्थापन गर्न सजिलो होस् भनेर त्यो दिन पनि मैले चाहिँ त्यो वार्ड नम्बर सातमा खबर गरेको थिएँ तपाईँको वडामा चाहिँ अलिक बढी मान्छे आएका छन् तपाईँको चाहिँ त्यहाँ क्वारेन्टाइनको अवस्था के छ व्यवस्थापन के छ भनेपछि उहाँ त्यो व्यवस्थापन जुट्नु भयो जुट्दा जुट्दै गर्दाखेरि कृष्णपुर नगरपालिकाले उहाँहरूलाई तिन बजे मैले खबर गरेँ उहाँहरूले पनि थाहा पाउनुभयो पाँच बजेसम्म तपाईँहरूलाई चाहिँ हामी आवश्यक सामान जम्मै उपलब्ध गराइदिन्छु भनेर चाहिँ कृष्णपुर नगरपालिका मेयर लगायतका साथीहरूले भन्नुभएको रहेछ अब त्यहाँ त्यहाँ के बुझियो भने भन्दाखेरि कृष्णपुर नगरपालिकाले ओडालाई बन्दोबस्तीका सामान खरिदका लागि पनि कुनै चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ सहयोग नगर बुझिन्छ जे पनि यसलाई केन्द्रित राखेर चाहिँ गरे बुझिन्छ चाहिँ तपाईँको नगरपालिकाले सामान्य खर्च पनि गर्नु ओडाले चाहिँ सरी ओडाले चाहिँ सामान्य खर्च पनि गर्न नसक्दो रहेछ त अब पाँच बजी पुर्याइदिन्छोड्नुभयो छ बजी पुर्याइदिन्छु त्यसपछि देवमृतले फोन गर्दै हुनुहुन्छ सामान आएन अब भारत ले, ले ती भारतबाट आएका दाजुभाइको प्रेसर त पक्कै पनि वडा भयो होला नि त दस बजेर पचपन्न मिनटमा वडाअक्षी ढल्नु भयो हटरेक भयो यहाँ धनगढी ल्याउ ल्याइ पुऱ्याउँदै नपुर्याउँदै उहाँ बित्नुभयो र बाह्र बजे चाहिँ नगरपालिकाले सामान पुर्यायो त्यो म गर्दैछु कृष्णपुर नगरपालिकाको कुरा अनि त्यो एउटा घटना त्यो भयो अर्को घटना तपाईँको चाहिँ अस्ति भर्खरको कुरा हो एकजना चाहिँ हाम्रो चाहिँ ओडको परिवार दलित परिवार सातजनाको परिवार चाहिँ इन्डियामा अलिकति कोनाको कहर ज्यादा भयो अब चाहिँ आफ्नै घरतिर जाउँ त जेसुकै अवस्था होला भनेर उहाँहरू सातजनाको परिवार चाहिँ मद्रासबाट चाहिँ चाहिँ कृष्णपुर पुग्नुभयो कृष्णपुर पुगेर क्वारेन्टाइनमा छिरेको एक घन्टामा करेन्ट लागेर चाहिँ एकजना महिला बित्नुभयो भने करेन्ट कसरी लाग्यो भन्दाखेरि तपाईँको यो चाहिँ मोटरकोबाट उहाँलाई करेन्ट लाग्यो उहाँ नहुनु जानुभयो करेन्ट लाग्यो त्योभन्दा पहिले पनि के छ भन्दाखेरि तपाईँ त्यहाँ चाहिँ अलिकति चाहिँ बिजुलीको झट्का दिइराख्ने क्वारेन्टाइनमा बस्ने चाहिँ साथीहरूले चाहिँ त्यहाँ व्यवस्थापकलाई खबर गर्ने र चाहिँ त्यहाँ स्याल पनि करेन्ट लागेर मरेको अवस्था कुकुर पनि करेन्ट लागेर मऱ्यो भन्ने अवस्थामा चाहिँ एउटा चाहिँ कति मानवीय संवेदना त्यहाँ भयो भन्ने कुरा बुझिन्छ र त्यति मात्र भएन करेन्ट लागेपछि तपाईँको चाहिँ के भयो भन्दाखेरि उहाँले हार गुहार गर्नुभयो कोही पनि त्यहाँ नजिक गएनन् एक घन्टासम्म हार गुहार गर्नुभयो नगरपालिकाले कुनै साधन उपलब्ध गराउन सकेन चाहिए, चाहिए, मेर, मेर अब चाहिँ नगरपालिकाले चाहिँ हामीले चाहिँ एम्बुलेन्स व्यवस्थापन गर्न सकिरहेको छैनौँ भन्ने कुरा हो तपाईँलाई विनम्रपूर्वक के जानकारी गरौँ नगरपालिकामा दुइटा गाडी छन् तपाईँको मेयर र उपमेयरले चढ्ने छुट्टा छुट्टै गाडी छन् उहाँले त्यो गाडी पनि उपलब्ध गराउन सक्नुहुन्थ्यो भन्दाखेरि तपाईँको चाहिँ त्यसपछि चाहिँ उहाँको जेठाजी हुनुहुन्थ्यो कोही अरू चाहिँ वृद्ध चाहिँ सास ससुराले चाहिँ बोक्न सक्ने कुरा भएन बच्चाहरूले बोक्न सक्ने कुरा भएन त्यो भाइ बुहारीलाई बोकेर चाहिँ ल अब चाहिँ त्यहाँ चाहिँ राजमार्गतिर जाउँ केही त्यहीँबाट भेटिएला त्यसपछि लगाउँला भनेर लामो चाहिँ समयसम्म बोक्नु बोक्नुभयो यो कति दर्दनाक कुरा हो त्यस कारण कृष्णपुर नगरपालिकाको विषयमा यी चाहिँ घटना दुईवटा घटना भए अब बाँकी चाहिँ यति गैर जिम्मेवारपूर्ण काम गर्ने नगरपालिकाले अब कति काम गऱ्यो होला भन्ने कुरा हामी सहजमा लगाउन सक्छौँ त्यो त के भयो भन्दाखेरि तपाईँको त्यहाँ त्यहाँ हामीले चाहिँ नेपाली काङ्ग्रेस चाहिँ यो कोरोना कहर हो जसरी पनि यसलाई चाहिँ यसका विरुद्धमा लड्नुपर्छ भन्ने सोच्यौँ उहाँहरूले के सोच्नु सोच्नुभयो त्यसलाई कार्यकर्ता पाल्ने चाहिँ यो कोरोनाकै कहरका बिचमा कार्यकर्तालाई चाहिँ पाल्ने भर्तीकिर्ता गर्ने चाहिँ रूपमा लिनु हो त्यस कारण दुई घटना भयो दुई घटना घट्यो त्यो सुरुवाती चरणदेखि यो पाँच महिनाको अवधिमा अन्य काममा भनौँ न क्वारेन्टाइन व्यवस्थापनमादेखि लिएर आइसोलेसनदेखि लिएर राहतका विषयमादेखि लिएर रा, नागरिक सन्तुष्ट छन् त भन्ने होइन एकदम सन्तुष्ट छैनन् एक चाहिँ विष्टजी किनभने प्रारम्भेदेखि नै हामीले पनि अब तपाईँको मैले भने मैले चाहिँ एकाउन्ट हजार गरेँ हाम्रो नेपाली काङ्ग्रेसको नगर साम कार्य समितिले दस कुन्टल चामल जम्मा गर्यो र त्यसका बावजुद पनि कोही मान्छेहरू चाहिँ चाहिँ नगरपालिकाको वितरण प्रणाली ठिक नहुँदाखेरि हामीसँग प्रत्यक्ष रूपमा पनि जोडिने भए हाम्रो पार्टीसँग पनि जोडिने भए र त्यति बेला कहरका बेला गाह्रो परेका बेला कसैलाई केही सामान दिनुपर्ने र हात दिनुपर्ने हाम्रो नैतिक दायित्व पनि भयो कोही मसँग मा चामल मागेर आउँछ ल चाहिँ गाह्रो छ चा, हाम्रो एउटा समूह छ यसलाई दिनुहोस् भन्दाखेरि त हाम्रो नैतिक दायित्व भयो नि त र हामीले त्यो गरे बापतमा हाम्रो नाममा मुद्दा हाल्यो स्पेसियली मेरो नाममा मुद्दा हाल्यो मैले मेरो गाडी छ तपाईँलाई थाहा छ त्यो चाहिँ त्यो गाडीमा मैले चाहिँ कोही बिरामी हुन्थेँ भने चाहिँ बिरामीलाई बोकेर अस्पताल पुर्याउँथेँ कसैले औषधि मगा औषधि लगिदिन्थे र त्यस्तै चाहिँ चाहिँ तपाईँले चाहिँ केही मान्छेहरूले आवश्यकता कहीँ चामलको आवश्यकता पनि त्यहाँ पुऱ्याउँछ त्यसका लागि चाहिँ मेरा विरुद्धमा चाहिँ मुद्दा हालियो भने त्यहाँको वस्तुस्थिति हो के होला भन्नुहोस् त यो अर्काले कामै गर्नु नपर्ने एकद्वार एकद्वार प्रणाली होइन ना? एकद्वारको नाममा ना उहाँहरूले त्यो गर्नुभयो अब त्यो एकद्वार कहाँ गयो पछिसम्म त्यो एकद्वार रहनुपर्ने सरकारले सुस्थ दुरुस्त काम गर्नुपर्ने अवस्थामा दुईजना त मान्छे मरिहाल्यो त्यो नगरपालिकामा भनेपछि अर्काले के हामी गरौँ अथवा नगरौँ अरूले राम्रो काम नगरोस् भन्ने ध्येय चाहिँ कृष्णपुर नगरपालिकाको नगरपालिकाको टिममा रह्यो त्यो भनेको के हो भन्दाखेरि त्यो वैचारिक चाहिँ हिसाबले पनि हो जुन स्कुलिङबाट त्यहाँ चाहिँ मेरो उमेर जित्नुभयो त्यो स्कुलिङको प्रभाव भएको कारणले त्यसो भएको हो त्यस कारणले के छ भन्दाखेरि उहाँले एक महिना अगाडि तिन करोड रुपियाँ खर्च गरे भनेर सार्वजनिक गर्नुभएको छ अब चाहिँ एक महिनाभन्दा या कोरोना कोरोनाका लागि होइन अनि चाहिँ एक महिना यता चाहिँ अरू केही पैसा पनि खर्च भएको होला अब त्यसको भए अब कोरोना भएको कारणले हामीले पनि त्यसमा धेरै चाहिँ गरेका छैनौँ यसको पनि हामी चाहिँ यसको पनि चाहिँ समीक्षा हामी गर्नेछौँ विशेष त्यस कारण समग्रमा के हो भन्दाखेरि तपाईँको यो चाहिँ कार्यकर्ता भर्ती केन्द्र मात्रै गरिएको जस्तो बुझियो चाहिँ पछि चाहिँ हाम हाम्रा साथीहरूलाई पनि कहीँ कतै समितिमा राखिया भयो भने एकदम चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ नेग्लेक्ट गरिदिने टाइपले त्यस्तो त्यसो गरे हुनाले एकदमै चाहिँ तपाईँको चाहिँ राम्रो काम कृष्णपुर नगरपालिकाले गरेन त्यो मेरो मात्र होइन मैले भन्दै गर्दाखेरि त मैले भन्ने भन्ने कुरा होला समग्र जनताको पनि त्यही गुनासो छ र कृष्णपुर नगरपालिकाले तपाईँ के थियो भन्दाखेरि त्यसमा म जोडिहालौँ कृष्ण नगरपाल कृष्णपुर नगरपालिकाले भारतबाट आउने एकजना व्यक्तिलाई ढाई सय रुपियाँ दिन्थे पचास रुपियाँ खाजा र दुई सय रुपियाँ दुई सय खाना लागि क्वारेन्टाइन कान होइन तर अब चाहिँ कृष्णपुर नगरपालिकाले के गरिदिएको छ भन्दाखेरि ल खानेका लागि त ठिक छ ढाई सय रुपियाँ छुट्यायो नखाने मान्छेका लागि पनि के गर्यो त ढाई सय रुपियाँ छुट्यायो पहिलो कुरा त नखाने मान्छेका लागि ढाई सय रुपियाँ छुट्याउनु पर्ने नगरपालिकाले केही देखिँदैन त्यो नगरपालिकाको चाहिँ रकमको दुरुपयोग हो र त्यो पनि पैसा नखाने मान्छेले पाएको भयो भने कि आंशिक रूपमा चित्त बुझ्ने कुरा हुन्थ्यो त्यो पैसा कसले कसले पाउने भयो भन्दाखेरि व्यवस्थापकले पाउने भयो यदि व्यवस्थापकले ढाई सय रुपियाँ नखाएर चाहिँ पाउँछ भने उसले किन राम्रो खाना खुवाउँछ त्यस कारण सबै चाहिँ क्वारेन्टाइन क्वारेन्टाइनभरि चाहिँ खानाको चाहिँ कहिले बोला बोरामा चाहिँ चाहिँ भात बोकेर ल्याउने कहिले दाल पातलो हुने कहिले चाहिँ खुवाउने खानाको पैसा लिने तर त्यो मान्छे खाना नराम्रो पाएपछि घरको खाना घरको खाना।, खाना खाने भयो घरको खाना खाएपछि या त त्यो चाहिँ पैसा नगरपालिकामा रिटर्न गएको भए चाहिँ हुन्थ्यो औ न त त्यो चाहिँ घरको खाना खानेले पाउने हो न त त्यो पैसा नगरपालिकामा जाउने हो यदि क्वारे त्यो क्वारेन्टाइन व्यवस्था चलाउने व्यवस्थापकले पाउने हो भने उसले किन राम्रा खाऊ त उता चाहिँ मान्छेहरू चाहिँ नराम्रो खाना खाऊन् खाऊन् भन्ने उसको ध्येय हुने भयो त गतिलो मान्छे भए त चाहिँ त्यो पैसा नै उसले लिँदैन थियो अथवा चाहिँ त्यो खाना नखाने लगाइदिन्थ्यो होला भनेपछि यस्ता यस्ता गतिविधि भएपछि तपाईँ के भन्नुहुन्छ यसलाई राम्रो गरे यसलाई भन्ने कि नराम्रो यस चाहिँ के भन्दाखेरि फेरि पनि अब हामीले चाहिँ तपाईँ होला तपाईँले किन विरोध गर्नु भएन किन नाराजुलुस गर्नु भएन भन्नु होला अब हामीले चाहिँ सबै कुरा भन्दा पनि मुख्य कुरा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि यो चाहिँ कोरोनाको कहरलाई नै यसबाट नै पहिला चाहिँ मुक्ति पाउनुपर्छ यसलाई निप्ट्याउनुपर्छ भन्ने हाम्रो मुख्य ध्य भएको कारणले हामी चाहिँ अहिले त्यसमा छौँ जब यो चाहिँ अलिकति वातावरण सहज होला त्यसमा त्यसपछि हाम्रो सबैको गतिविधिहरू यो नगरपालिका केन्द्रित पनि हुनेछ यो चुकिरहेको कामहरू का के कारणले चुकिरहेको जस्तो लाग्छ जनप्रतिनिधिले आफ्नो काममा निरन्तरता गर्नका होइन यो तपाईँको के हो भन्दाखेरि दम्ब हो उहाँहरूलाई स्थानीय तहका चाहिँ जनप्रतिनिधिहरूलाई के छ भन्दाखेरि जो कम्युनिस्ट पार्टीबाट जित्नु भएको छ हाम्रा छे केपी ओली छन् भन्ने उहाँहरूले बुझ्नु भएको छ तपाईँ अदालतलाई प्रहार गरे अवस्था छ तपाईँको चाहिँ अख्तियारलाई प्रहार गरेको अवस्था छ प्रहरीहरूलाई तर तर्साएको तर अवस्था छ स्थानीय प्रशासनलाई तर्साएको अवस्था छ भनेपछि अब हामीले जे गर्दा पनि हुन्छ भन्ने कुरा यहाँका जनप्रतिनिधिले पनि बुझ्दैछन् त्यस कारणले के हो भन्दाखेरि त्यो स्कुलिङको प्रभाव यहाँ पनि भएको अवस्था छ र उहाँ चाहिँ जनताप्रति एकदम उत्तरदायी हुनुहुन्न भन्ने कुरा बुझिन्छ तपाईँ हेर्नुहोस् न त्यो ओम्नी प्रकरणको कुरा हेर्नुहोस् त विश्वव्यापी रूपमा चाहिँ के छ भन्दाखेरि स्वास्थ्य सामग्रीको चाहिँ अभाव छ ओम चाहिँ नेपालको चाहिँ नेपाल सरकारले चाहिँ केही घन्टाको अल्टिमेटम दिएर कसले सामान सप्लाई गर्नुहुन्छ भनेर चाहिँ कोटेसन माग्दैछ केही घन्टाको चाहिँ समय अवधिमा कोटेसन कसले सक्छ जोसँग पहिला सेटिङ छ जोसँग पहिला सेटिङ छ त्यसले सक्छ भनेपछि केन्द्रीय सरकार त्यो चाहिँ ध्ययमा लाग्यो भने त्यो केन्द्रीय सरकार र त्यससँग सम्बन्धित पार्टीका जनप्रतिनिधिले के बुझ्छन् तपाईँ आफै भन्नुहोस् त त्यही बुझ्दैन त हो नि त्योभन्दा बढी त केही बुझ्दैनन् त्यत्रो सेटिङ त्यहाँ छ से त्यहाँ केही भएको छैन भने हामीले चाहिँ पनि कार्यपालर्ता पाल्दा के हुन्छ भन्ने कुरा उहाँहरूले पनि बुझ्नुहुन्छ भने अनि त्यसपछि कसरी राम्रो भयो होला तलसम्म गयो एकदमै एकदम गयो नि चाहिँ विष्टजी तल त नागरिकका पक्षमा त्यति काम भएन जसरी तपाईँले भन्नुभयो त्यो अनुसारले अब फेरि स्थानीय तहले काम गरिरहेको छ अझै समय छ यही जनप्रतिनिधिको त्योमा अब नागरिकका पक्षमा संवेदनशील भएर काम गराउनका लागि अब नेपाली कङ्ग्रेस मुख्यतया तपाईँको टिम भनौँ न जो तपाईँ अहिले प्रतिपक्षी हुनुहुन्छ कसरी अब स्थानीय सरकारलाई दबाब दिन्छ नागरिकको पक्षमा काम गराउनलाई यसो छ विष्टी हामी चाहिँ पटक पटक गएको छौँ जस्तै एउटा मुद्दा पनि अहिले कृष्णपुरमा चाहिँ उठेको अवस्था छ तपाईँको चाहिँ यो सडक सुधार कर भनेर एउटा कर चाहिँ अहिले आएको अवस्था छ तपाईँको वाडी करहरू छ यो पटकीय व्यापारी करोहरू छ विज्ञापन करोहरू छ त्यसमा जे पनि सडक सुधार कर भनेर नगरपालिकाले अहिले दिएको अवस्था छ त्यो सडक सुधार करमा कोसँग कति लिने कोसँग कति लिने भन्दै गर्दाखेरि नब्बे सय रुपियाँसम्म पनि उहाँले एउटा ट्रलीको लिनुहुन्छ चा। तपाईँको चाहिँ के छ भन्दाखेरि उहाँले कसरी लिनुभएको छ भन्दाखेरि त्यसलाई चाहिँ एकदम कृष्णपुर नगरपालिकाले एउटा सामान्य कुखुरो मारेको प्रगति पनि नगरपालिकाको वेबसाइटमा राख्ने नगरपालिकाको फेसबुकमा राख्ने जनप्रतिनिधिहरूको फेसबुकमा राख्ने गर्नुहुन्छ र त्यो ठेकाहरू चाहिँ कहीँ पनि देखेनौँ हामीले जब ठेका सदर भयो ठेका सदर भइसकेपछि जब चाहिँ ठेकेदारहरू चाहिँ कर सङ्कलन गर्न लागे अनि देख्यौँ सूचना भएन सूचना नै भएन तर गर्नु के भएको रहेछ पछि बुझ्दै जाँदाखेरि कुनै एउटा अमुख पत्रिकालाई चाहिँ उहाँहरूले चाहिँ त्यो चाहिँ दिनुभएको रहेछ र त्यो सारा पत्रिका चाहिँ किनेर चाहिँ त्यो पत्रिका चाहिँ बजारमा आउनै पाएन त्यसपछि त्यो सूचना नै भएन र त्यो त्यसपछि उहाँले दस लाख पचास हजारमा त्यो चाहिँ तपाईँ सड सडक सुधार चाहिँ त्यो कर तिर्नुभयो तपाईँलाई विनम्रपूर्वक के अनुरोध गरौँ भने पोहोर साल यो हाम्रो चाहिँ त्यो खोलाहरूमा ठेका हुन्छ त्यो खोलाको ठेका दुई करोड अट्ठाइस लाखमा भएको छ त्यो पनि ढिलो गरेर तेस्रो चरणमा भएर र दुई करोड अट्ठाइस लाखमा भएको छ र ठेकेदारहरूले तिन सय पचासी रुपियाँ एउटा ट्रली आउँदाखेरि चाहिँ जो खोलाबाट निस्किन्छ तिन सय पचासी रुपियाँ लिन्छन् दुई करोड अट्ठाइस लाखलाई तिन सय पचासीले भाग गर्नुभयो भने उन्साठी हजार कति हुन्छ भनेपछि त्यसलाई चाहिँ तपाईँ नब्बे र सयको दरले मात्रै चाहिँ गुणन गर्ने हो भने पनि ती ठेकेदारहरूले रोड सेस्करमा चाहिँ तपाईँ पचपन्नदेखि साठी लाखका बिचमा एउटा मात्रै एउटा मात्रै त्यो पनि चाहिँ पोहोर सालको र मङ्सिरमा भएको ठेका र त्यो बाँकी रोड सेस्कर भनेर तपाईँको हाइवे राजमार्ग बाहेक सबै ठाउँमा लिने हो व्यावसायिक गाडीहरू गएर हो उहाँहरूले मापदण्ड बनाउनु भएको छ र त्यसबाट पनि चाहिँ लामो चाहिँ सूची बनाउनु भएको छ र त्यसबाट राम्रो पैसा उठ्छ त्यो भनेको तपाईँको सजिलो गरी चाहिँ एक डेढ करोड रुपियाँ उठिहाल्नेछ उहाँले के गर्नु भन्दा दस लाख चाहिँबाट सुरु गर्नुभयो आफ्नो चाहिँ सम्बन्धित केही ठेकेदारहरूलाई मिलाउनु भयो जनतालाई सूचना छैन भनेपछि एकदम नगरपालिका नगर प्रमुख त्यो काममा छन् भने तिनले जनताको लागि के, के गर्छन् सूचना लुकाएर मिलोमतोमा मिलोमतोमा ठेका तपाईँ सुन्नुहोस् न दुई करोड अट्ठाइस लाख पोहोर साल खोलाको ठेका भएको छ त्यो मात्रै मेन्टेन गर्ने हो भने पनि पचपन्नदेखि साठ लाख रुपियाँ उठ्छ भने उहाँले दस लाखमा ठेका गर्नुभयो अरू कुरा त सधैँ तपाईँको चाहिँ बाँकी जाने चाहिँ रोडमा जाने गाडीहरू जो छन् त्यो हाइवे बाहेकका गाडीहरू त्यहाँ पनि ठुलो चाहिँ कृष्णपुर नगरबाट धेरै ठुलो छ धेरै चाहिँ तपाईँलाई थाहा छ तपाईँ चाहिँ ला धेरै ठुलो रकम उठ्छ त्यहाँ पनि तर उहाँले चाहिँ कमसे न्यूनतम पनि चाहिँ त्यो कुरा पनि ख्याल गर्नु भएन ख्याल गर्नु भएन भन्दा कसले के गर्छ भन्ने टाइप को भन्ने टाइपले चाहिँ यो काम गर्नुभयो तर त्यसमा पनि हामी चाहिँ दुई तिनपल्ट गइसके अवस्था छ उहाँलाई यो सच्याउनुहोस् यो राम्रो हुँदैन भनेर यसरी नै अब अहिले चाहिँ वस्तु परिस्थिति के छ भन्दाखेरि कोरोना कारणले धेरै चाहिँ त्यो चाहिँ अब हामी चाहिँ गएर पटक पटक त्यो मात्र होइन धेरै कुरामा हामीले सल्लाह दिए अवस्था छ विष्टजी उहाँले सच्याउनु पर्छ यो कुराहरू राम्रो होस् नेपाली जनताले को चाहिँ ठुलो त्याग र बलिदानबाट आएको गणतन्त्र हो अब घर गाउँघरमै चाहिँ सिंहदरबार हुन्छन् गाउँघरमै आएको सिंहदरबारले जनताको लागि पक्कै पनि सिंहदरबारकै काम गर्नुपर्छ भन्ने एकदम मेरो स्पष्ट मान्यता छ हामी अन्तमा छौँ अब तपाईँ एउटा विद्यालय सञ्चालक पनि हुनुहुन्छ इम्प्रेल स्कुलको तपाईँ सञ्चालक हुनुहुन्छ यो पाँच महिनाको अवधिमा विद्यालयले घाटा कस्तो ब्याहुर्नु पर्यो कुन अवस्थामा पुग्यो र तपाईँले अहिलेसम्म भनौँ न पाँच महिनाको अवधिमा शिक्षकहरूलाई पारिश्रमिक दिने कुरा तपाईँका विद्यार्थीको मनोबल के पुग्यो कस्तो अवस्थामा पुग्यो अब विष्टजी जति बेला हाम्रो विद्यालय लकडाउनको अवस्था देशमा लकडाउन भयो तपाईँको चैत पाँच गतेपछि अब हाम्रो विद्यालय पनि त्यही दिनबाट बन्द भएको अवस्था हो चैत पाँच गतेको प्रसङ्गमा मैले चाहिँ मेरा हाम्रो यहाँ काम गर्ने शिक्षकहरूलाई चाहिँ तपाईँको माघमा शान्तसम्मको तलब दिए अवस्था थियो माघमा शान्तसम्मको र चाहिँ चैतमा वार्षिक परीक्षा हुने वार्षिक परीक्षाको बेला चाहिँ फिसहरू पनि सङ्कलन हुने भएको कारणले हामीले चाहिँ त्यसपछि चाहिँ फागुन र चैतको चाहिँ तलब चाहिँ सँगै दिने चाहिँ हाम्रो उद्देश्य हुनाले हाम्रो चाहिँ एस हामीले चाहिँ एसीसँगै आफ्नो चाहिँ स्कुलको परीक्षालाई पनि राख्यो हुनाले हाम्रो परीक्षा पनि हुन सकेन त्यो नहुँदै गर्दाखेरि चाहिँ अब अलिकति व्यवहार हुने अवस्था भयो त्यसपछि बिचमा चाहिँ यो हाम्रो विद्यालयको टिमले चाहिँ फागुन र चैतसम्मको चाहिँ तलब चाहिँ हामीले चाहिँ हाम्रा सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई र अन्य चाहिँ जो पनि हाम्रो कर्मचारी हुनुहुन्छ हामीले चाहिँ उहाँहरूलाई उपलब्ध गरायौँ र त्यसका बिचमा चाहिँ हामीले एकपल्ट चाहिँ अलि चाहिँ तपाईँको चाहिँ असारका महिनातिर अन्तिमतिर चाहिँ यो चाहिँ अलिकति चाहिँ गाह्रो साह्रोमा हुनुहुन्छ भनेर हामीले सबैलाई बोलाएर चौलानी चाहिँ डिपार्टमेन्टल स्टोरमा उहाँलाई चौलानी डिपार्टमेन्टल स्टोरसँग चाहिँ हामीले चाहिँ सम्पर्क गरेर उहाँहरू सबै चाहिँ हाम्रो चाहिँ यहाँ बत्तिसजना चाहिँ कार्यरत हुनुहुन्छ उहाँहरूलाई तपाईँलाई आवश्यकता परेको कुराहरू दैनिक दैनिकभोगीय कुराहरू के के छ भनेर एउटा सर्टेन लिमिट तोकेर चौलाने डिपार्टमेन्ट चाहिँ गाह्रो नहोस् भनेर त्यो पनि हामीले चाहिँ गऱ्यौँ र यो चाहिँ हामीले चाहिँ हाम्रा शिक्षक शिक्षिकाहरूको -शिचे र जो छन् उहाँको कोरोना बिमा पनि विद्यालयले त चाहिँ गरिदिएको अवस्था छ र अब चाहिँ तपाईँको चाहिँ यो बन्द भयो अब चा। बन्द भएको बैशाखबाट यता त हामीले दिन सके अवस्था छैन अब विद्यालय चाहिँ पनि बन्द भएको अवस्था छ अब यसलाई कसरी हुन्छ वास्तवमै शिक्षक यो संस्थागत earth... <situación> विद्यालयका शिक्षक शिक्षिकालाई चाहिँ सरकारले हेर्ने दृष्टिकोणै फरक फरक भएको कारणले अब चाहिँ हाम्रो चाहिँ सङ्गठनका केही साथीहरूले नगरपालिकामा पनि पहल गर्नुभएको छ के हुन्छ हेरौँ हामी पनि कसरी हुन्छ उहाँहरूलाई अब हामी आफ्ना चाहिँ शिक्षकको त हामी गरौँला तर समग्रमा ठुलो सङ्ख्या चाहिँ शिक्षकको धेरै चाहिँ विद्यालयहरूको अवस्था पनि त्यति चाहिँ सबल नभएको अवस्था भएको कारणले वास्तवमै चाहिँ यो संस्थागत विद्यालयका शिक्षक शिक्षिकाहरू र कर्मचारीहरू मारमा परेको अवस्था यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ राज्यले पनि हेरोस् हामी जस्ता सञ्चालकले पनि यसलाई हेर्नुपर्ने हुन्छ भन्ने म ठान्दछु चाहिँ विष्टजी कुराकानीका लागि धेरै धन्यवाद ल एकदम तपाईँलाई धन्यवाद तपाईँको यो लोकप्रिय चाहिँ टिभी मार्फत मलाई पनि आफ्नो कुरा राख्ने मौका दिनुभयो र तपाईँको यो टिभी हेरनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू नमस्कार दर्शकबिन आज हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस महासमिति सदस्य हेमराजु झा उहाँ कञ्चनपुरको कृष्णपुर नगरपालिकाको स्थानीय तह निर्वाचनमा मेयरको प्रत्याशी पनि हुनुहुन्थ्यो उहाँसँग समग्र राजनीतिक अवस्था र कृष्णपुर नगरपालिकाले गरेको यस कोभिड उन्नाइस नियन्त्रणकामा गरेका प्रयास कस्ता रहे र नागरिक स्तरमा त्यो पुग्यो उहाँले गरेको प्रयास सफल भयो या भएन नागरिकले कस्ता गुनासा गरिरहेका छन् कसरी अगाडि बढ्नुपर्छ स्थानीय तहले र अब नेपाली कङ्ग्रेसले स्थानीय तहलाई झकझक्याउन नागरिकका पक्षमा काम गर्न कसरी दबाब दिन्छ यो विषयमा कुराकानी गऱ्यौँ हाम्रो एसटिभी टकसँगै अन्य गतिविधि हेर्नका लागि सुपन लाइन टिभीको फेसबुक पेज र सुपन लाइन टिभीको युट्युब च्यानल मार्फत हेर्न सक्नुहुन्छ हामी माथि कुनै प्रतिक्रिया भए कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ आजका लागि प्रविधिमा सहयोग गर्ने सम्पूर्ण सहित म दिनेश विष्ट पनि बिदा हुन्छु どまも。<music>